ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस् हृदयमा दुर्गा भवानीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ती राजन भन्दछन्, हे स्वामी, अब हजुर ती देवीको यज्ञ गर्नुपर्ने विधिलाई पूर्ण रूपले सम्यक वर्णन गर्नुहोस्। त्यसलाई सुनेर म यथाशक्ति प्रमादरहित भएर त्यो यज्ञ गर्नेछु। त्यस देवीको यज्ञको पूजा विधि, त्यसका मन्त्र, हवन गर्नुपर्ने कुराहरू, त्यसमा राख्नुपर्ने गुरुजनहरू र दक्षिणा यी सबैका बारेमा मलाई निसङ्कोच बताइदिनु हवस्। तब व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र सुन्नुहोस्, अब म तपाईँसित देवीको यज्ञ कसरी गर्नु पर्दछ त्यसको विधानपूर्वक वर्णन गर्नेछु। अनुष्ठानमा विहित कर्म अनुसार यो यज्ञ सात्विक, राजस तथा तामस भेदले सदा 3 प्रकारको सम्झनु पर्दछ। मुनिहरूका लागि सात्विक यज्ञ, राजाहरूका लागि राजस यज्ञ, राक्षसहरूका लागि तामस यज्ञ, ज्ञानीहरूका लागि निर्गुण यज्ञ, वैराग्ययुक्त जनहरूका लागि ज्ञानमय यज्ञ बताइएको छ। म तपाईँसित विस्तारपूर्वक वर्णन गरिरहेको छु। जुन यज्ञमा देश यानकि स्थान, काल यानकि समय, द्रव्य, मन्त्र, गुरु तथा श्रद्धा यी सबै सात्विक हुन्छन्, पवित्र भावनाका हुन्छन्, त्यसैलाई सात्विक प्रकारको यज्ञ बताइएको छ। हे राजन, यदि द्रव्य शुद्धि, क्रिया शुद्धि र मन्त्र शुद्धिका साथ यज्ञ सम्पन्न हुन्छ तब पूर्ण फलको प्राप्ति अवश्य हुन्छ, अन्यथा हुँदैन। अन्यायद्वारा कमाइएको धनले यदि पुण्य कार्य गरिन्छ भने त्यसले यस लोकमा यसको प्राप्ति हुँदैन र परलोकमा त्यसको कुनै पनि फल मिल्दैन। त्यसैले न्यायपूर्वक आर्जन गरिएको धनद्वारा नै सदा पवित्र कार्यहरू गर्नुपर्दछ। यस्तो कार्य यस लोकमा कीर्ति तथा परलोकमा आनन्ददायक हुन्छ। हे राजेन्द्र, तपाईँकै सामुन्ने यसको प्रत्यक्ष प्रमाण छ। पाण्डवहरूले यज्ञहरूमा उत्तम राजसूय यज्ञ गरेका थिए, जसको समाप्तिमा उनीहरूले विभिन्न प्रकारका दक्षिणा पनि प्रदान गरेका थिए, जसमा महामनस्वी यादवेन्द्र साक्षात् भगवान श्रीकृष्ण विद्यमान हुनुहुन्थ्यो र भारद्वाज आदि पूर्णतः विद्यामान निष्ठ गुरुहरूले जुन यज्ञको सम्पादन गरेका थिए त्यस यज्ञलाई विधिवत सम्पन्न गरिसके पश्चात 1 महिनाभित्रै पाण्डवहरूलाई महान कष्ट प्राप्त भयो तथा कठोर वनवास भोग्नु पर्यो। द्रौपदीको अपमान भयो, युधिष्ठिरको जुवामा पराजय भयो, पाण्डवहरूलाई वनवास जानु पर्यो र उनीहरूले थरी थरी घोर कष्ट पाए। तब यज्ञबाट हुने फल कहाँ गयो? महामनस्वी पाण्डवहरूलाई राजा विराटको दास भएर रहनु पर्यो। नारीहरूमा श्रेष्ठ द्रौपदीलाई कीचकले प्रताडित तुल्यायो। त्यस सङ्कटकालमा विशुद्ध हृदयका ती गुरुहरूको आशीर्वाद कहाँ गएको थियो र कृष्णको भक्ति कहाँ गएको थियो? जुन समय परम सुन्दरी पतिव्रता द्रौपदीको कपाल समातेर घिसारिँदै थियो त्यस समय ती बिचरीको रक्षा कसैले पनि किन गरेनन्? जुन यज्ञमा देवाधीश भगवान श्रीकृष्ण रहनुहुन्छ र जुन यज्ञको कर्ता धर्मराज युधिष्ठिर हुन्छन् त्यस यज्ञको विपरीत यानि उल्टो फल मिल्नुको कारण अवश्य नै धार्मिक अनुष्ठानमा कुनै कमी रहेको हुनुपर्दछ। यस्तो बुझ्नु पर्दछ। यदि भन्छौँ कि प्रारब्ध नै यस्तै थियो भने सबै शास्त्र निष्फल हुनेछन् र वेद मन्त्र तथा अन्य धर्म ग्रन्थ निरर्थक सिद्ध हुनेछन्। यसमा संशय छैन। प्रारब्ध त अवश्य भावी छ, यानि भावीले लेखेर पठाएको कुरा त अवश्य नै छ। यस कथनलाई यदि स्वीकार गरियो भने सबै साधन गरिने सम्पूर्ण धर्म कर्महरू निष्फल र सबै उपायहरू व्यर्थ हुनेछन्। सबै वेदशास्त्र अर्थवादका रूपमा परिणत हुनेछन्। सबै हामीले गर्ने क्रियाहरू निरर्थक हुनेछन् र स्वर्ग प्राप्ति गर्नका लागि अथवा मोक्ष प्राप्ति गर्नका लागि भनेर गरिने वर्णधर्म सबै व्यर्थ हुनेछन्। केवल प्रारब्ध यानि भावीले लेखेको कुरालाई नै हृदयमा धारण गर्नाले हामीले मान्ने गरेका सबै प्रमाणहरू व्यर्थ हुनेछन्। अतएव भाग्य तथा कर्म दुवैलाई मान्नु पर्दछ, उपायहरूलाई पनि मान्नु पर्दछ। कर्म गर्दामा पनि यदि विपरीत परिणाम प्राप्त हुन्छ भने
विद्वानहरूले सोच्नु पर्दछ कि कार्य गर्दामा कुनै कमी अवश्य रहेको थियो। निरन्तर कर्म गरिरहने जनहरूले कर्तृभेद, मन्त्रभेद तथा द्रव्यभेदद्वारा त्यस कर्मलाई अनेक प्रकारको हुने बताएका छन्। धेरै समय पहिले इन्द्रले यज्ञमा आचार्यको रूपमा विश्वरूपलाई वरण गरेका थिए। ती विश्वरूपले आफ्नो मातृपक्ष यानि कि मावली पक्षका दानवहरूको हितका लागि विपरीत कार्य गरे। देवता तथा दानवहरू दुवैको कल्याण होस् यस्तो पटक पटक भनेर उनले मातृपक्षका जो असुर थिए तिनको पनि रक्षा गरे। तदनन्तर दानवहरूलाई अत्यन्त हृष्टपुष्ट देखेर इन्द्र कुपित भएर उनले वज्रद्वारा तत्काल ती विश्वरूपको शिर काटिदिए। यसबाट यो निसन्देह सिद्ध हुन्छ कि कर्ताको भेदले विपरीत फल हुन जान्छ। यदि यसलाई नमान्ने हो भने ठिक हुँदैन, किनभने पञ्चाल नरेश द्रुपदले रोषपूर्वक द्रोणाचार्यको नाशका निमित्त एउटा पुत्र पैदा गर्ने उद्देश्यले यज्ञ गरेका थिए। यज्ञ वेदीको मध्यभागबाट धृष्टद्युम्न तथा द्रौपदी दुवै उत्पन्न भए। पूर्वकालमा जब महाराज दशरथले पुत्रेष्ट यानि कि सन्तान प्राप्तिका लागि यज्ञ गरे तब ती पुत्रहीन राजा दशरथका पनि 4 पुत्र उत्पन्न भए। अतः हे नृपश्रेष्ठ, युक्तिपूर्वक गरिएका कुनै पनि कार्य हर प्रकारले सिद्धि प्रदान गर्ने खालका हुन्छन् र युक्तिपूर्वक नगरिएका कार्य सर्वथा विपरीत फल प्रदान गर्नेवाला हुन्छन्। जस्तो कि पाण्डवहरूको यज्ञमा कुनै दोषको कारण नै उनीहरूलाई विपरीत यानि कि उल्टो फल प्राप्त भएर जुवामा तिनीहरू हारे। हे महाराज युधिष्ठिर सत्यवादी तथा धर्मपुत्र थिए। द्रौपदी पनि एक पतिव्रता स्त्री थिइन् एवं युधिष्ठिरका अरू भाइहरू पनि पुण्यात्मा थिए। तर अन्यायोपार्जित द्रव्यहरूको प्रयोगका कारण त्यस यज्ञमा वैगुण्य उत्पन्न भयो, यानि कि त्यो यज्ञ सम्पादन गर्नका लागि उनीहरूले जुन जुन सामग्रीहरू प्रयोग गरेका थिए त्यो मध्ये कोही सामग्रीहरू यस्ता थिए जो न्यायपूर्वक ल्याइएको थिएन। उनीहरूले अभिमानपूर्वक पनि यज्ञ गरेका थिए जसबाट दोष उत्पन्न भयो। हे महाराज, सात्विक यज्ञ त अत्यन्त दुर्लभ मानिएको छ। त्यो महायज्ञ केवल वानप्रस्थ मुनिहरूका लागि मात्र विहित छ। हे महाराज, तपमा तत्पर जो जन नित्य न्यायपूर्वक आर्जित गरिएको द्रव्य पदार्थ, वनमा भएका फल मूल तथा ऋषिहरूको सुसंस्कृत सात्विक आहार ग्रहण गर्दछन्। यस्ता तपस्वीहरूद्वारा नित्य अति श्रद्धाका साथ पुरोडासबाट सम्पादित यानि कि हवन गरेर सम्पादित गरिने समन्त्रक यानि कि मन्त्रयुक्त अथवा युपविहीन यज्ञलाई परम सात्विक यज्ञ बताइएको छ। जुन यज्ञमा अधिक धन खर्च गरिन्छ, जसमा विशेष गरेर पशु बलि दिइन्छ तथा जुन अभिमानका साथ गर्ने गरिन्छ, क्षेत्रीय तथा वैश्यहरूद्वारा सम्पादित गरिने त्यो यज्ञलाई राजस यज्ञ भनिएको छ। महात्माहरूले दानवहरूद्वारा गरिने यज्ञलाई तामस यज्ञ भनेका छन्। यस्ता यज्ञ क्रोध भावनाका साथ गर्ने गरिन्छ, अहङ्कारलाई बढाउने खालका हुन्छन्, ईर्ष्यापूर्वक गर्ने गरिन्छ र बडो साहस सज्जा तथा क्रूरताका साथ सम्पन्न गर्ने गरिन्छ। मोक्षको कामना गर्ने विरक्त मुनि महात्माहरूका लागि सर्वसाधन सम्पन्न मानस यज्ञ बताइएको छ। अन्य सबै यज्ञहरूमा केही कमी हुन पनि सक्दछ, किनभने ती द्रव्य, श्रद्धा, कर्म, गुरु, देशकाल तथा अन्य द्रव्यका साधनहरूबाट सम्पन्न गर्ने गरिन्छ। अतः अरू यज्ञ त्यसरी पूर्ण हुँदैनन् जस्तो कि एउटा मानस यज्ञ नाम गरिएको यज्ञ सदैव पूर्ण हुन्छ। यस यज्ञका लागि सर्वप्रथम मनलाई शुद्ध तथा गुणबाट रहित यानि कि सत्व रजतमबाट रहित बनाउनु पर्दछ। मनको शुद्धि भएपछि शरीरको शुद्धि स्वतः हुन्छ, यसमा संशय छैन। जब मनुष्यको मन इन्द्रियहरूको विषयलाई परित्याग गरी पवित्र हुन्छ तब त्यो त्यस मानस यज्ञलाई गर्ने अधिकारी हुन्छ। तत्पश्चात त्यो आफ्नो परम पवित्र यज्ञीय वृक्षहरूद्वारा निर्मित अनेक सुन्दर सुन्दर स्तम्भहरूबाट अलङ्कृत तथा अनेक योजन फराकिलो यज्ञ मण्डपको रचना गरी त्यसमा मनमनै एक विशाल यज्ञ वेदीको कल्पना गरोस् र त्यसमा मानसिक अग्निको विधिपूर्वक स्थापना गरोस्। यो सबै उसले आफ्नो मनभित्रै ध्यान गर्न सक्दछ, मनभित्रैबाट आराधना गर्न सक्दछ। त्यसै प्रकारले मनमा गुरुहरूको वर्ण गरी ब्रह्मा, अद्धर्यो, होता, प्रस्तोता, उद्गाता, प्रतिहर्ता तथा
अन्य यज्ञमा आवश्यक पर्ने सबैलाई नियुक्त गरी यथोचित रूपले प्रयत्नपूर्वक मनद्वारा उनीहरूको पूजा गर्नुपर्दछ। प्राणपान व्यान समान तथा उदानी 5 अग्निहरूलाई यज्ञवेदीमा विधानपूर्वक स्थापित गर्नुपर्दछ। तिनमा प्राणलाई गार्हपत्य अग्नि, अपानलाई जुन हामी भित्रै रहेका वायुहरू हुन् तिनीहरूलाई आहवनीय अग्नि, व्यानलाई दक्षिणाग्नि, समानलाई आवसत्य अग्नि तथा उदानलाई सभ्य अग्नि भनिएको छ। 5 परम तेजस्वी छन्। यस यज्ञमा मानसिक रूपले यानि कि मनले नै कल्पना गरेर दोष रहित तथा परम पवित्र सामग्रीहरूको पनि कल्पना गर्नुपर्दछ। यो सबै बाहिर जोडिराख्न आवश्यक छैन, आफ्नै मनभित्र कल्पना गरे पुग्दछ। यस यज्ञमा होता तथा यजमान दुवैका रूपमा मन नै हुन्छ। यहाँ गराउने कर्ता पनि जसले पूजन गर्दछ त्यो कर्ता पनि यही हुन्छ, जसले पूजन गराउँदछ त्यो कर्ता यानि कि गुरु पनि यही हुन्छ। निर्गुण तथा अविनाशी ब्रह्म यस यज्ञमा आदि देवता हुन्छन्। निर्गुणा पराशक्ति सबै फलहरूलाई प्रदान गर्ने देवी हुन्छन्। ती वैराग्यदायिनी कल्याणकारिणी ब्रह्म विद्या समस्त जगतकी आधार स्वरूपा तथा जगतलाई व्याप्त गरी सर्वत्र विराजमान रहनुहुने आदिशक्ति स्वरूपा भगवतीलाई प्रसन्न पार्ने उद्देश्यले द्विजले मन कल्पित हवन सामग्रीहरूको आहुति आफ्नो प्राणरूपी अग्निमा दिनुपर्दछ। हे प्रभु, मानस हवन पश्चात यानि कि मनमा नै हवन गरिसकेपछि आफ्नो मनलाई आलम्बन रहित पारी यानि कि कुनै पनि प्रकारको आश्रयमा नरहेर पवित्र बनाएर स्वतन्त्र बनाएर कुण्डलिनी यानि कि हाम्रो शरीरमा भएकी शक्तिको मुख मार्गद्वारा अर्थात् सुषुम्ना रन्ध्रद्वारा शाश्वत ब्रह्ममा आफ्ना प्राणहरूको पनि आहुति दिनुपर्दछ। आफ्नो अनुभूतिले स्वयंलाई साक्षात्कार गरी आफैलाई बुझेर महेश्वरीलाई आफ्नो आत्मस्वरूप जानेर समाधि योगद्वारा शान्त चित्त भएर ध्यान गर्नुपर्दछ। यस प्रकार जब त्यो साधक सबै प्राणीहरूमा आफूलाई तथा आफूमा सबै प्राणीहरूलाई देख्न लाग्दछ तब त्यसले ती कल्याण स्वरूपा भगवतीको दर्शन प्राप्त गर्दछ र ती सच्चिदानन्द स्वरूपिणीको दर्शन गरी ब्रह्मज्ञानी हुन जान्छ। हे राजन, तब त्यसको सबै मायाजनित प्रपञ्च जलेर भस्म खरानी हुन जान्छ र केवल प्रारब्ध कर्मको भोग गर्नका लागि मात्रै शरीर रहन्छ। तब त्यो जीवन मुक्त हुन्छ र मृत्यु उपरान्त मोक्षलाई प्राप्त गर्दछ। जसले भगवतीलाई भज्दछ त्यो सबै प्रकारले कृतकृत्य प्रसन्न हुन जान्छ। यसैले गुरुका वचनहरू अनुसार सम्पूर्ण प्रयत्नका साथ श्री भुवनेश्वरी भगवतीको ध्यान, उहाँको चरित्रको श्रवण तथा मनन गर्नुपर्दछ। हे महाराज, यस प्रकार गरिएको यज्ञ मोक्षप्रद हुन्छ, यसमा सन्देह छैन। यसका अतिरिक्त अरू सकाम यज्ञ विनाशोन्मुख हुन्छन्। मनीषी विद्वानहरूले यो वेदानुशासन बताउँदछन् कि स्वर्गको इच्छा भएकाले विधिपूर्वक अग्निष्टोम यज्ञ गर्नुपर्दछ। मेरो बुझाइमा पुण्य क्षीण भएपछि यानि कि सकिएपछि पुनः तिनलाई मृत्युलोकमा आउनु पर्दछ। अतः अक्षय फलवाला यानि कि कहिल्यै पनि नघट्ने फलवाला तो मानस यज्ञ नै श्रेष्ठ हो। विजयको इच्छा राख्ने राजाले यस मानस यज्ञलाई सम्पन्न गर्न सक्दैनन्। हे महाराज, अहिले केही समय अगाडि तपाईँले तामस सर्प यज्ञ गर्नुभएको थियो। हे जनमेजय, जसमा तपाईँले दुरात्मा तक्षकसित वैरको बदला चुकाउनु भएको थियो र त्यसमा तपाईँले करोडौं सर्पलाई अग्निमा जलाएर मार्नु भएको थियो। हे नृपश्रेष्ठ, अब तपाईँ विधिपूर्वक विस्तृत देवी यज्ञ गर्नुहोस्, जसलाई पूर्वकालमा सृष्टिको आरम्भमा भगवान विष्णुले गर्नुभएको थियो। हे राजेन्द्र, म तपाईँलाई त्यसको विधि बताइरहेको छु, तपाईँ त्यस्तै गर्नुहोस्। हे राजेन्द्र, तपाईँ कहाँ वेदहरूका पूर्ण ज्ञात विधिलाई जान्ने, देवीको बीज मन्त्र विधिका जानकार तथा मन्त्र मार्गका विद्वान अनेक गुरुहरू छन्। तिनै त्यस यज्ञमा तपाईँका याजक हुनेछन्, तपाईँ यजमान बन्नुहुनेछ। हे महाराज, यस प्रकार तपाईँ विधिवत देवीको यज्ञ गरी त्यस यज्ञबाट प्राप्त भएको पुण्यलाई अर्पित गरी आफ्नो दुर्गति प्राप्त पिताको उद्धार गर्नुहोस्। गुरुहरूको अपमानबाट हुने पाप बडो भयङ्कर र नरकदायक हुन्छ। हे अनघ, तपाईका पिता त्यस्तो श्रापजनित दोषबाट ग्रस्त भइसकेका छन्, साथै सर्पको टोकाइबाट महाराजको अकाल मृत्यु भएको छ र भूमिमा बिछ्याइएको कुशासनमाथि होइन अपितु आकाशमा उनको मरण भएको छ। उनको मृत्यु न
युद्धको स्थलमा भएको हो तथा न गङ्गाको तटमा भएको हो। हे कुरुश्रेष्ठ, तपाईँका पिता स्नान दान आदि नगरिकन महलमा बसिराख्नु भएको थियो। तक्षकसँग डराएर त्यसै बेलामा उहाँको मृत्यु भएको थियो। हे नृपश्रेष्ठ, यी सब कुत्सित साधन नरकका कारण हुन्। राजाका लागि नरकबाट बच्ने एउटा उपाय थियो, तर त्यो अत्यन्त दुर्लभ उपाय पनि उनीबाट बन्न सकेन। प्राणी जहाँसुकै स्थित रहे पनि काललाई नजिक आएको जानेर साधनहरूको अभावमा पनि अत्यन्त कष्टका कारण विवश भएर जब हृदयमा वैराग्य भाव आउँछ, तब त्यसले निर्मल मनले यो सोच्न लागोस् कि यो शरीर त पृथ्वी, जल, आकाश, अग्नि र वायु यी 5वटा कुराबाट निर्मित छ। तब फेरि यो मेरा निम्ति के दुःखदायी हुन सक्दछ? यो देह अहिले नष्ट भइजाओस्, म त मुक्त, निर्गुण तथा विनाशी हुँ। यी पञ्चतत्व र विनाशशील छन्, तब यिनका लागि मलाई चिन्ता नै के छ र म त सदा मुक्त र सनातन ब्रह्म हुँ, संसारी जीव होइन। यस शरीरसँग मेरो सम्बन्ध केवल मैले जोडेर राखेका कर्महरूको भोगको कारण मात्र हो। शरीरद्वारा गरिएका ती सबै शुभ अशुभ कर्महरूको मेरो बन्धन त छुटिसकेको छ, किनभने मनुष्य रूपी शरीरबाट मैले दुःख तथा सुख भोगेको छु र यस अत्यन्त भयानक, घोर तथा भीषण सांसारिक कष्टबाट म सर्वथा विमुक्त छु। यस प्रकारको चिन्तन गर्दै गरेको जन यदि स्नान दान रहित मृत्युवरण गर्दछ भने पनि त्यो पुनः जन्म लिने दुःखबाट छुट्दछ। यो सर्वोत्कृष्ट साधन बताइएको छ, जो योगीहरूका लागि पनि दुर्लभ बताइएको छ। हे राजन, तपाईँका पिताले गुरुलाई दिएको त्यस श्रापलाई सुनेर पनि आफ्नो शरीरप्रति मोह राख्ने र वैराग्यको आश्रय लिने कुनै पनि कर्म गरेनन्। उनको यो प्रबल इच्छा थियो कि मेरो यो शरीर सदा निरोगी होस्, म निष्कण्टक राज्य गरिरहँ र चिरकालसम्म कसरी बाँचिरहँ। यस भावनाले उनले सचिवहरूलाई आज्ञा दिए कि सर्प विष उतार्ने मन्त्र जान्नेहरूलाई बोलाओ। राजाले औषधि, मणि, मन्त्र तथा उत्तम उत्तम यन्त्रहरूको सङ्ग्रह गरेर ती एउटा अग्लो महलमा चढे। त्यस समय उनले न स्नान गरे, न दान दिए तथा न देवी भगवतीको स्मरण नै गरे। दैवलाई प्रधान मानेर उनी भूमिमाथि पनि सुतेनन्। कलीको प्रभावका कारण एक तपस्वीप्रति अपमानजन्य पाप गरी घोर मोहरूपी सागरमा डुबेर महलमाथि सर्पको डसाइबाट उनी मरे। यस्ता आचरणहरूबाट अवश्य नै नरक प्राप्ति हुन्छ। यसैले हे नृपश्रेष्ठ, आफ्ना ती पिताको पापबाट उद्धार गर्नुहोस्। हे ऋषिगण, सुतजी भन्नुहुन्छ, अमित तेजस्वी व्यासका यी वचन सुनेर महाराज जनमेजय बडो दुखी भए। आँखाबाट आँसु बहेका कारण उनको कण्ठ रोकियो। मनमा पश्चाताप गर्दै उनी भन्न लागे, आज मेरो यस जीवनलाई धिक्कार छ, जो कि मेरा पिता नरकमा पर्न लाग्नु भएको छ। यसैले म अब यस्तो उपाय गर्दछु कि जसबाट उत्तराका तनय मेरा पिता राजा परीक्षित स्वर्ग जान सक्नेछन्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।